शीर्ष नेताजीहरु नेकपा एमालेका केन्द्रीय नेतृत्व पंक्ति लगायत यहाँ उपस्थित आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरु, यो पवित्र गंगा नारायणी को किनारमा नेपाली कम्युनिस्ट आंदोलन को महाकुम्भमा आज सहभागी हुन पाउँदा मलाई अत्यन्तै खुशी लागेको छ। मेरो पार्टी राष्ट्रिय प्रजातन्त्र पार्टी को महाधिवेशन को तैयारी को व्यस्तता का बावजूद आज तपाईहरु समक्ष पार्टी को तर्फबाट महाधिवेशन को सफलता को शुभकामना बोकेर आएको छु। नेकपा एमाले नेपाली कम्युनिस्ट आंदोलन को एक प्रमुख शक्ति हो। नेकपा एमाले अहिले देश को सबैभन्दा ठूलो राजनीतिक दल हो। तपाईहरुको यो महाधिवेशनलाई देश विदेश का शक्तिहरुले बडो उत्सुकता पूर्वक हेरिराखेका छन्। यो महाधिवेशनले के सन्देश दिन्छ भन्ने उत्सुकता का साथ प्रतीक्षा गरिराखेका छन्। त्यही उत्सुकता के सन्दर्भमा म पनि शुभकामना का साथ साथै केही अपेक्षाहरू बोकेर तपाईहरू समक्ष आएको छु। 2063 साल को राजनीतिक परिवर्तन पश्चात दिगो शांति स्थायित्व र समृद्धि को लक्ष्य बोकेर हामीले राजनीतिक यात्रा प्रारम्भ गर्यौं। आज हामी कहाँ जान भनेर हिँडेका थियौं, कहाँ आइपुगेका छौं, यो प्रश्नलाई महाधिवेशन का प्रतिनिधि साथीहरूले गंभीर रूप में समीक्षा गर्नुहुनेछ भन्ने मैले आशा र विश्वास लिएको छु। अहिले देश संकट को भूमरी में परेको छ। लोकतंत्र को आवरण में बिस्तारै देश सर्वसत्तावाद तर्फ उन्मुख हुन लागिरहेको संकेत पाइन्छ। योजनाबद्ध र संगठित रूप में गरिदै आएको धर्म परिवर्तनले हामी नेपालीहरुको सनातन धार्मिक सांस्कृतिक पहिचानलाई समाप्त पार्ने प्रयास भइराखेको छ। नेपालकै इतिहासमा अहिले सर्वाधिक भ्रष्टाचार व्याप्त भइरहेको छ। देशभित्र सामान्य जागिर पाउन नसकेको कारणले गर्दा 40 लाख भन्दा बढी नेपाली युवाहरू मलेसियाको जंगल र अरबको मरुभूमिमा रगत पसिना बगाउन बाध्य भएका छन्। त्यति मात्र होइन, नेपालमा अहिले बाह्य शक्तिहरूको चलखेल र प्रभाव तीव्र रूपले बढेर गएको छ। नेपाल अन्तर्राष्ट्रिय शक्तिहरूको रणनीतिक प्रतिस्पर्धा स्थल बन्न सक्ने टड्कारो खतरा देखिएको छ। यो पृष्ठभूमिमा
तपाईहरुको महाधिवेशन हुँदैछ। देशले तपाईहरुबाट साहसिक निर्णयको अपेक्षा गरेको छ। मलाई पूरा विश्वास छ केपी ओली जस्तो एउटा दृढ अडान र राष्ट्रवादी सोच भएको नेताले नेतृत्व गरेको पार्टीले यो देशलाई संकटबाट मुक्त तुल्याउनको निमित्त ऐतिहासिक योगदान पुर्याउन सक्ने छ। तपाईहरुको लोकप्रिय अध्यक्ष केपी ओली सँग एउटै सरकारमा रहेर मैले पनि केही समय काम गर्ने अवसर पाएको थिएँ। जति बेला केपी ओलीको नेतृत्वमा हामी सरकारमा सहभागी भयौं त्यस बेला देशमा आन्दोलनको आगो बलिराखेको थियो। भारतीय नाकाबन्दीले देश र जनताले कष्ट भोग्नु परिराखेको थियो। त्यो अवस्थामा मलाई आज यो भन्दाखेरि गौरवको अनुभव हुन्छ। केपी ओलीको सूझबूझ र मार्गदर्शनमा रहेर हामीले राष्ट्रिय स्वाभिमानमा एक इन्च पनि आँच आउन नदिकन भारतीय नाकाबन्दीलाई अन्त गर्न सफल भयो। मधेसमा बलिरहेको आन्दोलनको आगोलाई मत्तर पार्नका निमित्त सफल भयो। त्यति मात्र होइन, उहाँकै नेतृत्व र मार्गदर्शन अन्तर्गत रहेर हामीले हाम्रो छिमेकी मित्र राष्ट्र चीनसँग व्यापार पारवाहन लगायत रेल तेल र बिजुलीको दीर्घकालीन आर्थिक सम्बन्धी नयाँ खाका निर्माण गर्न सक्षम भयो र अन्तर्राष्ट्रिय रङ्गमञ्चमा नेपालको इज्जत र प्रतिष्ठालाई बढाउनको निमित्त सक्षम भयो। केपी ओलीको नेतृत्वको पछिल्लो सरकारको गतिविधिबाट भने म त्यति धेरै सन्तुष्ट छैन। पार्टीभित्रको आन्तरिक कलह र विवादको कारणले गर्दाखेरि सायद उहाँले र नेकपाले जनतालाई दिएको आश्वासन अनुसार काम गर्न सकेन। यति भन्दा भन्दै तैपनि धेरै विवादका बावजुद, धेरै विरोधाभास र असफलताका बावजुद दुईवटा प्रमुख कामका निमित्त केपी ओली र तपाईँहरूको पार्टीलाई यो देशले सधैँ सम्झिराख्नेछ। पहिलो काम, मधेसमा देखा परेको पृथकतावादी आन्दोलन र विप्लव माओवादीलाई शान्तिपूर्ण राजनीतिक मूलधारमा ल्याउने काममा तपाईँहरूले महत्त्वपूर्ण योगदान पुर्याउनु भएको छ। र सबैभन्दा महत्त्वपूर्ण कुरा, केपी ओलीकै नेतृत्वमा लिम्पिया धुरा समेत समेटेर नेपालले आफ्नो सीमाको रक्षाको निमित्त प्रतिबद्धता व्यक्त गरेको छ र चुच्चे नक्सा बनाएर त्यसलाई संविधानमा संस्थागत गरेर नेपाल र नेपाली जनतालाई अविस्मरणीय गुण लगाउनु भएको छ। यही कारणले गर्दा तपाईँहरूको यो सम्मेलनबाट मैले साहसिक निर्णयको अपेक्षा गरेको छु। देशलाई संकटबाट जोगाउन र देश बचाउन तपाईँहरू
लाई पूर्ण रूप में सफलता प्राप्त होस्। मेरो यही हार्दिक शुभकामना छ। धन्यवाद। जय राष्ट्र, जय जनता।